नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ साँझी ज्ञान युट्युब च्यानल। यहाँलाई स्वागत गर्दछु। आज हामी विषयवस्तु जुन ज्ञानगुणका कुराहरू ल्याएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई आज यस कक्षा 6 देखि कक्षा 10 सम्मको नेपाली किताबको व्याकरण सम्बन्धी केही जानकारी दिँदैछु। नेपाली व्याकरण काल र पक्ष। क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अव्यक्तिको समयलाई आधार बनाई कालको निर्धारण हुन्छ। व्यक्त गर्दा सुरु भएको त्यसभन्दा पछाडि सुरु हुने र त्यसभन्दा अगाडि भइसकेको समयको आधारमा काल छुट्याउने प्रचलन छ। कालका प्रकार। काल 3 समूहमा विभाजन गरिएको छ। जस्तै 1 मा वर्तमान काल, 2 मा भविष्यत्काल र 3 मा भूतकाल। कालका प्रकार र अवस्था। भइसकेको समयको अवस्थालाई बुझाउने वर्तमान काल, पछि हुने समयको अवस्थालाई बुझाउने भविष्यत्काल, भइसकेको समयको अवस्थालाई बुझाउने भूतकाल। 1 मा वर्तमान काल। उदाहरणहरू: सामान्य वर्तमान, जस्तै सुमन गीत गाउँछ। अपूर्ण वर्तमान काल, जस्तै सुमन गीत गाउँदैछ। पूर्ण वर्तमान, जस्तै सुमनले गीत गाएको छ। 2 मा भविष्यत्काल। उदाहरणहरू: सामान्य भविष्यकाल, जस्तै सुमन गीत गाउने छ। अपूर्ण भविष्यकाल, जस्तै सुमन गीत गाउँदै हुनेछ। पूर्ण भविष्यत्काल, जस्तै सुमनले गीत गाएको हुनेछ। 3 मा भूतकाल। उदाहरणहरू: सामान्य भूतकाल, जस्तै सुमनले गीत गायो। अपूर्ण भूतकाल, जस्तै सुमन गीत गाउँदै थियो। पूर्ण भूतकाल, जस्तै सुमनले गीत गाएको थियो। अभ्यस्त भूत, जस्तै सुमन गीत गाउँथ्यो। र अज्ञात भूत, जस्तै सुमनले गीत गाएछ। कालका जम्मा 11 पक्ष छन्। वर्तमान काल 3, भविष्यत्कालका 3 र भूतकालका 5 गरी जम्मा 11 पक्षमा विभाजन गरिएको नेपाली व्याकरणमा पाउन सकिन्छ। सामान्य वर्तमान काल। उदाहरणहरू: जस्तै परिचिता गमलामा फुल रोप्छे। 2 मा रमेश अङ्ग्रेजी विषयको जाँच दिन्छ। ऊ सधैँ ठुलालाई आदर गर्छ। हामी प्रत्येक दिन विद्यालय जान्छौँ। सपना र अशोक बजार लुगा किन्छन्। यी हुन् सामान्य वर्तमान कालका 5 वटा उदाहरणहरू। तपाईहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईहरू ध्यानपूर्वक पढिदिनु होला र यस भिडियो हेरिदिनु होला। अपूर्ण वर्तमान कालका उदाहरणहरू, जस्तै परिचिता गमलामा फुल रोप्दैछ। रमेश अङ्ग्रेजी विषयको जाँच दिँदैछ।
ऊ सधैँ ठुलालाई आदर गर्दैछ। हामी प्रत्येक दिन विद्यालय जाँदैछौँ। सपना र अशोक बजारमा लुगा किन्दैछन्। यी अपूर्ण वर्तमान कालका उदाहरणहरू हुन्, जसमध्ये 5 वटा उदाहरणहरू रहेका छन्। पूर्ण वर्तमान कालका उदाहरणहरू: परिचिताले गमलामा फूल रोपेकी छे। रमेशले अंग्रेजी विषयको जाँच दिएको छ। उसले सधैँ ठुलालाई आदर गरेको छ। हामी प्रत्येक दिन विद्यालय गएका छौँ। सपना र अशोक बजारमा लुगा किनेका छन्। यो हुन् 5 वटा उदाहरणहरू जुन वर्तमान कालका उदाहरण। त्यसैगरी सामान्य भविष्यकालका उदाहरणहरू: परिचिताले गमलामा फूल रोप्ने छे। रमेशले अंग्रेजी विषयको जाँच दिने छ। उसले सधैँ ठुलालाई आदर गर्ने छ। हामी प्रत्येक दिन विद्यालय जाने छौँ। सपना र अशोक बजारमा लुगा किन्ने छन्। यो हुन् 5 वटा सामान्य भविष्यकालका उदाहरणहरू। अब अपूर्ण भविष्यकालका उदाहरणहरू: परिचिताले गमलामा फूल रोप्दै हुनेछे। रमेशले अंग्रेजी विषयको जाँच दिँदै हुनेछ। उसले सधैँ ठुलालाई आदर गर्दै हुनेछ। हामी प्रत्येक दिन विद्यालय जाँदै हुनेछौँ। सपना र अशोकले बजारमा लुगा किन्दै हुनेछन्। यो हुन् अपूर्ण भविष्यकालका 5 वटा उदाहरणहरू। त्यसैगरी पूर्ण भविष्यकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फूल रोपेकी हुनेछे। रमेशले अंग्रेजी विषयको जाँच दिएको हुनेछ। उसले सधैँ ठुलालाई आदर गरेको हुनेछ। हामी प्रत्येक दिन विद्यालय गएका हुनेछौँ। र सपना र अशोकले बजारमा लुगा किनेका हुनेछन्। यो पूर्ण भविष्यकालका उदाहरणहरू 5 वटा रहेको छ। त्यसैगरी सामान्य भूतकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फूल रोपिन्। रमेशले अंग्रेजी विषयको जाँच दियो। उसले सधैँ ठुलालाई आदर गर्यो। हामी प्रत्येक दिन विद्यालय गयौँ। र सपना र अशोकले बजारमा लुगा किने। यो हुन् सामान्य भूतकालका 5 वटा उदाहरणहरू। त्यसैगरी अपूर्ण भूतकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फूल रोप्दै थिइन्। रमेशले अंग्रेजी विषयको जाँच दिँदै थियो। उसले सधैँ ठुलालाई आदर गर्दै थियो। हामी प्रत्येक दिन विद्यालय जाँदै थियौँ। र सपना र अशोकले बजारमा लुगा किन्दै थिए। यो हुन् अपूर्ण भूतकालका 5 वटा उदाहरणहरू। त्यसैगरी पूर्ण भूतकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फूल रोपेकी थिइन्। रमेशले अंग्रेजी विषयको जाँच दिएको थियो।
उसले सधैँ ठुलालाई आदर गरेको थियो। हामी प्रत्येक दिन विद्यालय गएका थियौँ र सपना र अशोकले बजारमा लुगा किनेका थिए। यी हुन् पूर्ण भूतकालका 5 वटा उदाहरणहरू। तपाईहरु प्रयास गर्नुहोला आफू पनि। र हामी अभ्यास्त भूतकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फुल रोप्थिन्। रमेशले अंग्रेजी विषयको जाँच दिन्थ्यो। उसले सधैँ ठुलालाई आदर गर्थे। हामी प्रत्येक दिन विद्यालय जान्थ्यौँ। सपना र अशोक बजारमा लुगा किन्थे। यी हुन् अभ्यस्त भूतकालका 5 वटा उदाहरणहरू। त्यसैगरी अब अज्ञात भूतकालका उदाहरणहरू जस्तै परिचिताले गमलामा फुल रोपिछे। रमेशले अंग्रेजी विषयको जाँच दिएछ। उसले सधैँ ठुलालाई आदर गरिछ। हामी प्रत्येक दिन विद्यालय गएछौँ। सपना र अशोकले बजारमा लुगा किनेछन्।